म कर्णालीलाई नै जोड्न चाहन्छु। कर्णालीको अर्को प्रतिनिधि कविको रूपमा हुनुहुन्छ, केही समय अघि भोजपुरमा भएको हटुवागढी कविता प्रतियोगितामा प्रथम हुनुभएको थियो र सुर्खेतका गल्लीहरूमा, यानि कि कर्णालीमा ऊ कविता कविता भनेर दौडिरहन्छौँ मान्छे। प्रिय कवि विज्ञान राजलाई म अबको कविता वाचनको लागि मञ्चमा निम्त्याउँछु। विज्ञान राज सम्पूर्णमा सम्बोधन समर्पण, म सिधा कविता वाचन गर्न जान्छु। कविताको शीर्षक छ शर्तमा सोधिएका प्रश्नहरू। एउटा अन्ध मान्छे यस्तो समयमा दुग्रेको छ जुन समयमा मान्छेहरू सामान्य तरिकाले हिँडिरहेका छन्। ऊ दौडेको छ यसरी कि जसरी दौडिन्छ पहिलो पहाडबाट, जसरी दौडिन्छ भाल नदीबाट, एकै सेकेन्ड अघि बनाएर सकेको एक गरिबको जिन्दगी भत्काउनु। ऊ दौडेको छ जसरी डराई डराई दौडिन्छ मरुभूमि, संसारभरि प्यास पचाइराख्नु पानीदेखि। ऊ दौडेको छ जसरी छिटो छिटो दौडिन्छ मृत्यु, प्रकृतिलाई सन्तुलन राख्नु पक्षदेखि। जुन समयमा ऊ दौडेको छ आकाश उडिरहेको छ बादल नपन्छाएर, जुन समयमा ऊ दौडेको छ देश हिँडिरहेको छ पाइला नसारेर, तर दौडिनै पर्ने त्यस्तो हतार के छ र दौडियो कि उसलाई छोप्नु छ आकाशबाट खसेका घामका किरणहरू, कि उसलाई बाल्नु छ लालकिल्ला जराउनु छ जिउ, कि च्यातेर आमाको पाठेघर उसलाई हेर्नु छ टुलु टुलु जन्म दिने तर आँखा नदिने भगवान् तन्मरा। प्रश्न सोधियो तपाईँलाई वैज्ञानिक बनाउने शर्तमा कहाँसम्म पुग्न लागि दौडिएको छ, आँखाको अँध्यारो फाल्न ब्ल्याक होलसम्म वा आँखामा उज्यालो हाल्न ताराहरूसम्म। उसरी नै एउटी नारीले यस्तो समयमा बन्दुक उठाएकी छे जुन समयमा नारीहरूको हातले चुलो डोक्टर पुरुषका खुट्टा छुने गर्छन्। प्रश्न सोधियो तपाईँलाई एकमाया बनाउने शर्तमा, प्रश्न सोधियो तपाईँलाई एकमाया बनाउने शर्तमा उठाएको बन्दुकले सुरमा उसले कसलाई मार्ने, बालाई या आमालाई? उसरी नै कुनै कारखानाको एकजना मजदुरले यस्तो समयमा मुठी कसेको छ जुन समयमा मजदुरहरूका हातमा धाइल र धेरै ठुला पिरामिडहरू ठोकिएका छन्। प्रश्न सोधियो तपाईँलाई मास्क बनाउने शर्तमा, कसैको मुठीले सुरुमा उसले कसलाई हिर्काउला, मानवतालाई या मालिकलाई? ठिक यसै समयमा, ठिक यसै समयमा कसैले युद्ध घोषणा गर्यो, दौडको खुट्टा काटेर अन्त फेरि थला पर्यो, बन्दुक खोसेर नारीलाई फेरि चुनो डोकर पुरुषका खुट्टा छुन लगाइयो, मुठीमा लट्ठी प्रहार गरेर मजदुरहरूको हातमा दासरा कामका पिरामिडहरू ठोकिए। यसै बिचमा उसैले नै फेरि मान्छे भत्केको शोक घोषणा गर्यो जसले भर्खर युद्ध घोषणा गरेको थियो जसमा मान्छे पनि हो। प्रश्न सोधियो तपाईँलाई पुनः मान्छे बनाउने शर्तमा, प्रश्न सोधियो तपाईँलाई पुनः मान्छे बनाउने शर्तमा, मान्छे बनेकै क्षणमा तपाईँ आफू सास फेर्नुहुन्छ या अरूलाई फेर्न नदिन उसले चाहिँ युद्ध घोषणा गर्नुहुन्छ? धन्यवाद।